कैलालीमा ऋण लिन बैंक पुग्ने गरेका अधिकांश किसान मिटर ब्याजीको फन्दामा पर्ने गरेको विषय बाहिरिएको छ। बैंकमा ऋण लिन समय लाग्ने भन्दै मिटर ब्याजीले फसाउने गरेको तथ्य बाहिर आएको हो। मिटर ब्याजीहरूले जग्गा रोक्का गर्ने भन्दै किसानको जग्गा सुटुक्क आफ्नो नाममा दर्ता गर्ने गरेको समेत खुलेको छ। मिटर ब्याजीले हत्याएको जग्गा बैंकमा राखी सार र ब्याज नतिर्ने र लिलामी हुन दिने घटना एकपछि अर्को सार्वजनिक भइरहेका छन्। सहकर्मी नारायण अवस्थीको यो रिपोर्ट। कैलालीको भजनी नगरपालिका वडा नम्बर 6 नवलपुरका रामप्रकाश चौधरीको घरमा आय आर्जन गर्न व्यापार गर्ने सल्लाह हुन्छ। होटल चलाउने योजना बनाएका रामप्रकाशसँग घरमा 1,00,000 रुपियाँ मात्रै थियो। परिवारमा सल्लाह गरेर 2073 कार्तिकमा रामप्रकाश भजनीमै रहेको राष्ट्रिय वाणिज्य बैंकमा पुगेका थिए। बैंकका शाखा प्रबन्धकले अर्को दिन आउन आग्रह गरेपछि रामप्रकाश गाउँकै फट्टुराम चौधरीसँग ठोक्की नपुगेका थिए। उनले बैंकबाट ऋण लिन झन्झटिलो हुने भन्दै मालपोतमा जग्गा रोक्का गरेर 1,00,000 बदला 2,00,000 दिलाइदिने बताएका थिए। फट्टुरामको भनाइमा लाग्दा रामप्रकाशको जग्गा कैलालीको सुखडका पूर्ण बहादुर विकले जाल्झी गरेर आफ्नो नाममा दर्ता गरेको बताउँछन् पीडित रामप्रकाश चौधरी। मैले त्यहाँ 1,00,000 रुपियाँ मात्रै पाएँ। अर्को हप्तामा पूर्ण बहादुर विकले आफ्नो घरमा बोलाउनु भयो। घरमा बोलाएपछि मैले उहाँको घरमा गएँ अनि उहाँले मलाई 1,00,000 फेरि चेक दिनु भयो। रामप्रकाश चौधरीको 3 कट्ठा आर्धुर जग्गा आफ्नो नाममा दर्ता गरेका पूर्ण बहादुर विकले 1 महिनापछि लेनदेनको कागज तयार गरेको समेत खुलेको छ। जग्गा आफ्नो नाममा हत्याएका पूर्ण बहादुरले रामप्रकाशलाई 2,00,000 दिएर 1.5% ब्याज दर लिने लिखत बनाएका छन्। 2 वर्षभित्र सवारा ब्याज समेत 3,25,000 पूर्ण बहादुरलाई चुक्ता गरेका रामप्रकाशले जग्गा भने अझै फिर्ता पाउन सकेका छैनन्। पूर्ण बहादुरको नाममा गएको जग्गा फिर्ता नहुने देखेपछि रामप्रकाशले आफ्नो जग्गाको मूल्य 15,00,000 दिन आग्रह गरेका थिए। पूर्ण बहादुर 15,00,000 दिन राजी भए पनि उनले दिएका चेक भने बैंकमा साटिएनन्। रामप्रकाशले 1 रुपियाँ पनि नपाएर आफ्नो 3 कट्ठा आर्धुर जग्गा गुमेको गुनासो गरेका छन्। परशुराम चौधरी, आइटवारी चौधरी, फट्टुराम चौधरी, ज्ञान सिंह चौधरीले यदि पूर्ण बहादुर विकले 2 वर्षमा यदि सामारा ब्याज बुझाएमा यदि पूर्ण बहादुर विकले तपाईँको जग्गा तपाईँको नाम आउँदैन भनेपछि हामी जिम्मेवारी छौँ, हामी दिन्छौँ भनेर मलाई फलाउनु भयो भने। रामप्रकाश जस्तै भजनी नगरपालिका वडा नम्बर 6 का शिवनारायण डगौराको 8 कट्ठा जग्गा र भागीराम चौधरीको 5 कट्ठा जग्गा समेत सुखडका पूर्ण बहादुरले पैसा नदी हरण गरेको पीडितले बताएका छन्। उनीहरूको जग्गा हाल बैंक मार्फत लिलामी हुँदा अर्कै व्यक्ति कहाँ पुगेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।